नमस्कार। राष्ट्रियता सभ्यता र संस्कारको सङ्गम यो हो बागमती टेलिभिजन। दर्शकबिन, यति बेला हामी जाजरकोट पुगेका छौँ। कर्णाली प्रदेशको जाजरकोट चुनावी मैदानमा छ, चुनावी महोत्सवमा छ। मक्सिर 4 नजिकै गर्दा राजनीतिक दलहरू आफ्ना एजेन्डासहित मतदातामा पुगेको देखिन्छ। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र लगायतका दलहरूको एउटा गठबन्धन छ भने नेकपा एमाले र राप्रपा लगायतका दलहरूको अर्को गठबन्धन छ। निर्वाचन नजिकै गर्दा यति बेला जाजरकोटको चुनावी माहौल कस्तो छ? जाजरकोटी जनताका समृद्धिका चाहना कति पुरा हुन्छन्? हामी यति बेला वाम लोकतान्त्रिक गठबन्धनका साझा उम्मेदवार, प्रदेश सभा कका उम्मेदवार, नेपाली काङ्ग्रेसका सभापति, युवा नेता समेत रहनुभएका वेदराज सिंह ज्यूसँग आज हामी भलाकुसारी गर्नेछौँ। उहाँको उम्मेदवारी केका लागि? राजनीतिक दलको प्रतिनिधित्वको लागि या चाहिँ जाजरकोटी जनताको समृद्धिको लागि? कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छ। कस्तो चलिरहेको छ चुनावी अभियान? राम्रै छ। हामी यो क्षेत्रभरिको वडा बस्तीहरूमा पुग्ने अभियान निरन्तरतामै छौँ। हामी चाहिँ यो पूर्वी बेल्ट र नलगाट, पारेकोट र कुशे भ्याएर अहिले भेरीमै क्यान्डिडेट भएर 5 वर्षपछि जनतामा अथवा मतदातामा आएको मनोवैज्ञानिक परिवर्तन चाहिँ के रहेछ? यो वास्तवमा 2-3टा कुराले जनतालाई एउटा मनोवैज्ञानिक प्रभाव पारेको छ। खास गरी के भयो र के हुन्छ र दलहरूका कारणले, नेताहरूका कारणले एउटा यो अलिकति नेगेटिभ चाहिँ भाव पैदा गर्ने एउटा समूह पनि छ। तर त्यसो होइन। हामीले भन्ने गरेका छौँ, खास गरी यो राणा शासनको अन्त्य हुँदै, पञ्चायतको अन्त्य हुँदै जब नेपालमा बहुदलीय व्यवस्थाको सुरुवात भयो, नयाँ नेपाल निर्माणको यात्रा पनि प्रारम्भ भयो र 2052 सालदेखि हाम्रो एउटा पार्टी माओवादीले समानताका लागि, एउटा परिवर्तनका लागि, अग्रगमनका लागि, आर्थिक क्रान्तिका लागि उहाँहरूको जे मुद्दा थियो उहाँहरूले जनयुद्धको सुरुवात गर्नुभयो र शान्ति प्रक्रिया बहाल भइसकेपछि बल्ल चाहिँ खास गरी मुलुक नयाँ निर्माणको प्रक्रिया सुरु भएको छ। हाम्रै जाजरकोटको सन्दर्भमा हामी 2060-61 सालतिर यहाँदेखि सल्यानको सल्ली बजार गएर हामी चाहिँ गाडी चढ्थ्यौँ। तर आज जाजरकोटको 7वटा पालिकाको 77वटा वडामा मोटर पुग्ने चाहिने, मोटर बाटो पुग्ने पहुँचको चाहिने सुरुवात भयो। हाम्रो 3-4वटा वडा मात्रै छ जो चाहिँ भित्री गाउँसम्म मोटर बाटो पुग्न नसकेको। खास मतदाताको आकाङ्क्षा र तपाईँहरूको प्रतिबद्धतामा कति भिन्नता देखिन्छ? होइन, मैले जोड्न खोजेकै कुरा त्यो। केही भएन भन्ने कुरा छ नि, केही नभएको होइन। नेपाल निर्माण, जाजरकोट निर्माणको यात्रा प्रारम्भ भइसकेको छ। समृद्धिको हिसाबले पनि यात्रा प्रारम्भ भइसकेको छ। बाटो घाटो, पानी पँधेरा, पुल पुलेसा, विद्युतीकरण, सञ्चारको हिसाबले अहिले 23वटा टेलिफोन टावरहरू एकैचोटि यहाँ प्रारम्भ हुँदैछ, निर्माण भएका छन्। त्यस हिसाबले मैले जोड्न खोजेको कुरा, हामीले गर्नुपर्ने धेरै कुरा छ। खास गरी अहिले हाम्रो जेन्युन मुद्दा भनेको विकासको जग हामीले बसाल्यौँ, समृद्धिको जग हामीले बसाल्यौँ, नागरिकहरूको जीवन परिवर्तनसँग जोडिएका, नागरिकहरूको आर्थिक चाहिँ उत्पादनसँग जोडिएका, उत्पादनमुखी, व्यवसायमुखी जो चाहिँ यात्रा छ त्यसलाई चाहिँ अहिले चाहिँ हामीले एउटा क्रान्तिका साथ सुरु गर्ने, हामीले चाहिँ अहिले अठोट प्रतिबद्धताका साथ हाम्रो चाहिँ आम मतदाताका बिचमा गएका छौँ। विकासको यात्रा पनि हाम्रो त खास गरी जाजरकोटमा अहिले 3वटा राष्ट्रिय राजमार्गले छोएको छ। यो डोल्पा जाने राजमार्ग भेरी करिडोरका रूपमा यो चाइना जोडिने हो र चाइनाको यता भारतसँग जोडिने हो। एउटा राजमार्ग मध्य पहाडी राजमार्ग जो भेरी नगरपालिकाको कुदुबाट जोडिएर यो चाहिँ पश्चिमको भूभाग भएर जान्छ। एउटा राजमार्ग अहिले चाहिँ लुम्बिनी राजमार्ग, रारा राजमार्गका रूपमा जाजरकोट खलङ्गा भइकन यो हाम्रो 5 काटिया हुँदै
कुसेको ब्याउलीढुङ्गा त्यहाँ सोरोङ मार्ग मार्फत जुम्ला गइकन यो मुगु भएर हुम्ला भइकन यो चाइना र यताको चाहिँ लुम्बिनी जोड्ने गरी 3टा राजमार्गले हाम्रो जाजरकोटलाई छोएको छ। राष्ट्रिय प्रसारण लाइनको चाहिँ हामीले गति अगाडि बढाएका छौँ। विद्युतीकरणको हिसाबले पनि बस्ती बस्तीमा हामी 5 वर्षभित्रमा बस्ती बस्तीमा होइन नागरिकको घर घरमा चाहिँ नि हामीले विद्युतीकरणलाई पनि हामीले चाहिँ नि सेवा विस्तार गर्नेछौँ। अहिले वडा वडामा स्वास्थ्यको व्यवस्था, वडा वडामा चाहिँ नि स्कुलको व्यवस्था तर्जुमा भइसकेको छ। यसलाई अझै चाहिँ नि सुधार गरेर यसलाई चाहिँ नि के छ भनेपछि व्यावसायिक शिक्षालाई चाहिँ आजको समय आवश्यक अनुसारको शिक्षा नीतिलाई परिवर्तन गरेर यसलाई चाहिँ नि अगाडि बढाउने कुरा। तर र पनि राजनीतिक दलहरूप्रति वितृष्णा पैदा भएको छ, युवाहरूमा नैराश्य छ, जनतामा त्यो सन्तुष्टि आउन सक्यो अवस्था त देखिँदैन नि त। परिवर्तनको महसुसीकरण गराउने कुरामा पनि हाम्रो कमी रह्यो। दलहरूको कमजोरी भएको जे कुरा समृद्धिको यात्रा सुरु भएको छ, जो राजनीतिक दलहरूको योगदानका कारणले हाम्रो पार्टीहरूले पुर्याएको योगदानका कारणले अहिले नेपाल नयाँ यात्रामा सुरु भएको छ। विकासको यात्रा सुरु भइसकेको छ। हामीले अब गर्नुपर्ने एउटै कुरा छ, विकासलाई सिस्टमको विकासबाट अगाडि बढाउने हो, विकासलाई सिस्टममा ढाल्ने हो। मक्सिर 4 नजिकै छ, यहाँको उम्मेदवारी र जित्ने आधारहरू के हुन्? मेरो उम्मेदवारी खास गरी म चाहिँ जाजरकोटको खास गरी आम युवाहरूको प्रतिनिधित्व गरेर आफू पनि युवा हुनाका नाताले मेरो उम्मेदवारी युवालाई परिवर्तनको महसुसीकरण गराउने मेरो मुख्य एजेन्डा छ। म आफू युवा छु। एउटा युवाको जाजरकोटको एउटा युवाको मनभित्र के रहर छ, मेरो मनमा पनि त्यही रहर छ। एउटा युवाको मनभित्र के पीडा छ, मैले पनि त्यही पीडा भोगेको छु। र एउटा युवाले के आज बाध्यता, के बन्धनबाट परिवारलाई चाहिँ नि एउटा सम्हालेर आफ्नो जीवनको यात्रालाई अगाडि बढाउनु भएको छ, म पनि त्यही ठ्याक्कै बाध्यता, त्यही अप्ठ्यारोभित्र। तपाईँले यसो भनिरहँदा राजनीतिक दलका नेताहरूलाई एउटा आरोप छ, सत्तामा पुग्दा विभिन्न किसिमका घोषणापत्र ल्याइन्छ अथवा तपाईँ युवा हुनुको नाताले युवाहरूलाई पनि प्रयोग गरिन्छ, तर जब सत्ताको सिडी चढिन्छ ती सबै कुरा बिर्सिन्छ। तपाईँलाई विश्वास मान्ने आधार चाहिँ के? मलाई विश्वास मान्ने आधार म के चाहिँ भन्छु भने म युवा नै छु, तर मेरो राजनीतिक यात्रा 25 वर्ष पार भइसक्यो। मैले 2054 सालबाट मेरो विद्यार्थी कालदेखि 54 सालमा नेपाल विद्यार्थी सङ्घ जाजरकोटको क्षेत्रीय अध्यक्ष बने, 55 मा क्याम्पसको सभापति बने, 56 मा म नेपाल विद्यार्थी सङ्घ जाजरकोटको जिल्ला अध्यक्ष बने र त्यसपछि पार्टीको यात्रा मेरो सुरु भयो। निरन्तरमा लाग्दै आज पार्टीको जिल्ला सभापति छु। आज म यो चाहिँ उचाइमा यो पार्टीको जिल्ला सभापति र आज मेरो पार्टीले विश्वास गरेर मलाई चाहिँ पार्टीको प्रतिनिधि उम्मेदवारको रूपमा पठाउनका पछाडि मेरो एउटै मात्र ताकत छ, मसँग इमान्दारिता छ। मैले इमान्दारितालाई डगमगाउन दिएको छैन। म प्रतिबद्धता पनि म चाहिँ आम युवा साथीहरूसँग, आम मतदातासँग मेरो आह्वान र मेरो प्रतिबद्धता के हो भने मेरो इमान्दारिता डगमगाउँदैन। मसँग इच्छा शक्ति छ, मसँग आँट छ। मैले थुप्रो अनुभवहरूलाई बटुलेर मनभरि राखेको छु। मसँग चाहिँ नि हिम्मत पनि छ, मसँग दृढ सङ्कल्प पनि छ। हामीले लिखित रूपमा पनि हस्ताक्षर गरेका छौँ। हामी 3टा उम्मेदवार, हाम्रो प्रतिनिधि सभाको उम्मेदवार शक्तिबहादुर बस्नेत, प्रदेश खको उम्मेदवार हाम्रो पार्टीको केन्द्रीय सदस्य राजीव विक्रम शाह र म आफै प्रदेश खको उम्मेदवारले हाम्रो घोषणापत्रको अन्तिम पृष्ठमा हामीले सिग्नेचर पनि गरेका छौँ। हाम्रो प्रतिबद्धतालाई लिपिबद्ध गरेर सिग्नेचर गरेका छौँ। एउटा राजनीतिको इमान्दार सिपाहीले लिखित रूपमा चुकाएको सिग्नेचरभन्दा ठुलो मूल्य केही पनि हुँदैन। हामीलाई विश्वास मान्ने आधार एउटा त्यो पनि हो र प्रतिबद्ध भइकन मेरो उमेरले अझै 30 वर्ष राजनीति गर्नु भन्छ। म 30 वर्ष राजनीति गर्नका लागि मैले यो पटक टिक्नु छ। टिक्नु भनेको, म सफल हुनु भनेको मेरो कामप्रतिको वफादारिता, इमान्दारिता, जिम्मेदारिता, जवाबदेहिता, मैले आम चाहिने मतदाताको भावनालाई कदर गरिकन, उहाँहरूको मन छुने गरिकन मैले आफ्नो प्रतिनिधित्व, मेरो कामको यात्रा प्रारम्भ हुन्छ। जाजरकोटमा खास गरी सुशासनको अनुभूति गराउनु पर्नेछ। यो कुरा मेरो प्रमुख दायित्व हुनेछ र खास गरी जिम्मा लिएका ठेकेदार कम्पनीहरूले केही पनि भएन भन्ने जनताको चाहिँ गुनासो आउँछ। बत्ती चाहिँ बनाउनु पर्नेछ, ठेकेदारले लापरवाही गरिदिन्छ। बाटो ग्राबिल गर्नुपर्नेछ, ठेकेदारले ढिलासुस्ती गरिदिन्छ। बाटो कालोपत्रे गर्नुपर्नेछ, त्यहाँ ठेकेदारहरूले चाहिँ केही त्रुटि गरेर कालोपत्रे चाहिँ स्तरीय हुँदैन। यी कुराहरूलाई नियन्त्रण गर्ने कर्मचारी साथीहरूलाई, राष्ट्रसेवकहरूलाई। जाजरकोटको नेपाली काङ्ग्रेसको सभापति पनि हो। मैले थोरै गठबन्धनको कुरा चाहेँ। त्यो गठबन्धनको अवस्था र गठबन्धनप्रति कति सन्तुष्ट हुनुहुन्छ? गठबन्धनप्रति हामी सन्तुष्ट छौँ। मैले एउटा कुरा यहाँलाई जोडेँ, यो सबैलाई जगजाहेर कुरा। मुलुकमा शान्ति बहाली गर्नका लागि माओवादी र नेपाली काङ्ग्रेस एक ठाउँमा नआइकन मुलुकमा शान्ति बहाली हुन सकेन।
माओवादी केन्द्रका अध्यक्ष हाम्रो आदरणीय प्रचण्ड र हाम्रो पार्टीको तत्कालीन सभापति स्वर्गीय गिरिजाप्रसाद कोइरालाले नै शान्ति सम्झौतामा हस्ताक्षर गर्नुभयो। गठबन्धनको यात्रा, सहकार्यको यात्रा त्यहाँबाट प्रारम्भ भयो। माओवादीले नेपालमा गणतन्त्रको मुद्दा बोकेर युद्धमा थियो। उसको मुद्दामा नेपाली काङ्ग्रेस सहमत भइकन नेपाली काङ्ग्रेस र माओवादीको अगुवाईमा, माओवादी पार्टीको अगुवाईमा यो मुलुकबाट राजतन्त्रको अन्त्य र गणतन्त्रको घोषणा भएको हो। यो चाहिँ यथार्थ छ र संविधान सभाबाट 64 सालमा हामीले संविधान जारी गर्न सकिनौँ। त्यति बेला माओवादी र काङ्ग्रेसको केही मुद्दाहरूको मिलन नभइकन हो। मतलब राजनीतिक क्यारेक्टर मिल्छ भनेर भन्न खोज्नु भएको होइन, हाम्रो सहकार्यको कुरा मैले गर्दैछु। जस्तो गठबन्धनकी कुरा तपाईँकै पार्टीभित्र किचोलो छ, कला छ। पार्टी हाम्रो ठुलो पार्टी, हाम्रो पार्टी केही ठाउँहरूमा बागी पनि छ थुप्रो। अब यो कतिपय चाहिने आफ्नो आफ्नो यो चाहिने नेतृत्वको क्यारेक्टरमा पनि भर पर्ने कुरा हो र हाम्रो पार्टी चाहिँ ठुलो पार्टी हो। यो यहाँभित्र पुराना थुप्रो चाहिने राणा शासनको अन्त्य बेला, पञ्चायतको अन्त्य बेलादेखिका यो चाहिने गणतन्त्र ल्याउँदादेखि र आजका दिनसम्मका थुप्रो नेताहरू हुनुहुन्छ हाम्रो पार्टीभित्र। नेतृत्वको व्यवस्थापनका कारणले केही कुराको असन्तुष्टि पैदा नभएको पनि होइन, केही ठाउँमा त्यस्तो पनि छ। जाजरकोटमा त्यो अवस्था छ कि? जाजरकोटमा छैन। नेपाली काङ्ग्रेसलाई एउटा आरोप छ, हजुर, नेपाली काङ्ग्रेस सिद्ध्याउन अरू कोही चाहिँदैन, काङ्ग्रेस आफै काफी छ। त्यो कुरा जाजरकोटमा लागू हुन्छ? यो लागू हुँदैन। जाजरकोटका हाम्रा तमाम हाम्रो चाहिँ पार्टीको नेताहरू, आम कार्यकर्ता र मतदाताहरू, खास गरी पूर्वी क्षेत्रमा त हामीले 48 सालमा यो क्षेत्र चुनाव जित्यौँ, 51 को मध्यावधि निर्वाचन जित्यौँ। आजसम्म यो क्षेत्रमा काङ्ग्रेसले चुनाव जित्न सकेका छैन। 28 वर्ष भयो। तमाम काङ्ग्रेसका नेता, कार्यकर्ता र मतदाता यो पटक काङ्ग्रेसले चुनाव जित्नका लागि आतुर हुनुहुन्छ, जिताउनका लागि। उहाँले आफ्नो पार्टीले गर्ने समृद्धिको कुरा, विकासको कुरा, सुशासनको कुरा, शान्तिको कुरा, युवाहरूलाई व्यवसायीकरण गर्ने कुरा, युवाहरूलाई रोजगारीका अवसरहरू सिर्जना गर्ने कुरा हाम्रो तमाम पार्टी सङ्गठन आतुर छ। हामीलाई त अवसर अहिले जाजरकोटको दुईटै क्षेत्र प्रदेशमा चाहिँ हामी काङ्ग्रेसले चाहिँ गठबन्धनको तर्फबाट उम्मेदवारीको मौका पाएका छौँ। त्यस हिसाबले जाजरकोटका कुनै पनि काङ्ग्रेसको नेता, कार्यकर्ता र मतदाताबाट यो पटक गठबन्धनमा बेइमानी हुँदैन। गठबन्धनमा बेइमानी हुँदैन। यदि गठबन्धनमा कसैले बेइमानी गर्नुभयो भने लामो उहाँको राजनीतिक त्याग छ। यो पार्टी निर्माणका लागि, व्यवस्थाका लागि, यो संविधानका लागि उहाँको लामो राजनीतिक त्याग पनि खेर जान्छ र उहाँको लामो भोलिको चाहिँ राजनीतिक भविष्य पनि छ। त्यो भविष्यको पनि बिचमा ब्रेक लाग्छ, किनभने पार्टीभित्र गरिएको बेइमानी आज पार्टी यसै हेरेर बस्दैन। म जिल्लाको सभापति पनि हो। मैले चाहिँ सबै चाहिँ आम चाहिँ हाम्रो नेतृत्व र आम हाम्रा कार्यकर्ताहरूलाई मैले आह्वान पनि गरेको छु। अनुशासितपूर्वक पार्टीले निर्देशन गरेको छ। आज समयको आवश्यकता, आज चाहिने देशको आवश्यकता, खास गरी यो व्यवस्थाको रक्षा र संविधानको रक्षाका लागि हामी दुईटा पार्टी एक ठाउँमा आएका हौँ। यसलाई सफल बनाउनु हाम्रो सबैको कर्तव्य हो। हाम्रो सङ्गठनको आजको आवश्यकता र महत्त्व पनि यही हो। त्यस हिसाबले हामीले बेइमानी गर्ने कुनै पनि छुट छैन। कुनै पनि एउटा सदस्यलाई बेइमानी गर्ने छुट छैन। यदि कसैले बेइमानी गर्नुभयो भने उसलाई बेइमानी गर्ने एउटा सदस्यलाई काङ्ग्रेसको सदस्य बन्ने छुट पनि छैन। यो हामीले खुला आह्वान गर्छौँ। मैले यहाँलाई राजनीतिक ज्योतिषी बनाएर सोधेँ भने मक्सिर 4 पछि वेदराज सिंहको परिचय बदलेला कर्णाली प्रदेश सभाको क्याबिनेटमा? यो चाहिँ अब हामी जनताले, आज आम मतदाताले हामीलाई चुनाव जिताउँदै हुनुहुन्छ। यो एउटा मेरो उम्मेदवारी 74 सालमा पनि थियो। 74 सालमा पनि मैले आफ्नो पार्टीको तर्फबाट 12,878 मैले चाहिँ मत प्राप्त गरेका थिएँ। 74 मा यो क्षेत्रमा मै थिएँ काङ्ग्रेसको उम्मेदवार र त्यति बेलाको गठबन्धनबाट मेरो आदरणीय नेता, आज हाम्रो चुनाव परिचालन समितिको यो पूर्व क्षेत्रको संयोजक, कमान्डर, निवर्तमान कर्णाली प्रदेश सरकारका ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री गणेश प्रसाद सिंहले 16,911 मत लिएर मलाई चुनाव उहाँले जित्नु भएको थियो। आज मलाई चुनाव जित्ने मेरो नेता र म हामी एउटै चाहिँ मोर्चामा छौँ। उहाँले गठबन्धन र खास गरी मलाई चुनाव जिताउनका लागि सबै तरिकाले उहाँ चाहिँ चुनावी मैदानमा छ। म चुनाव जितेँ भने मैले चाहिँ यो क्षेत्रको प्रदेश सदस्यका हिसाबले प्रतिनिधित्व त गर्ने नै छु र सरकारको सहभागिताका हिसाबले पार्टीले युवाहरूको प्रतिनिधित्वको आधारमा म त पार्टीको जिल्ला सभापति पनि छु र यो कर्णाली प्रदेशमा काङ्ग्रेसको तर्फबाट खास गरी सबैभन्दा कान्छो उम्मेदवारकै रूपमा प्रतिनिधित्व गर्दैछु। अब सबै समावेशी सरकार,
समावेशी चाहिँ नि राज्य संयन्त्र बन्ने हो हैन। यहाँ चाहिँ नि महिला, दलित, जनजाति सबैको सहभागिता हुन्छ र हाम्रो युवाहरूको प्रतिनिधित्वको हिसाबले भोलि चाहिँ नि सरकारको सहभागितामा पनि मैले अवसर पाउन सक्छु, मेरो यो विश्वास हो। यहाँका एजेन्डा, यहाँका युवाहरू, प्रदेश सभा कका तमाम युवाहरूको प्रतिनिधित्व हुँ भनेर भन्नुभएको छ। मानिलिउँ यहाँले निर्वाचन जित्नुभयो र त्यसपछि गर्ने यहाँका एजेन्डा चाहिँ खास के हुन् उदागत हिसाबले? खास गरी युवाको पक्षमा, खास गरी मैले अघि भने मुलुक निर्माणको प्रक्रियामा छ, विकास त हुने नै छ। विकास हामीले चुनाव जित्दा मात्रै हुने होइन, विकास हाम्रा प्रतिस्पर्धी अरू कुनै साथीले चुनाव जित्दा पनि विकास हुन्छ। हामीले सिस्टमको विकासलाई चाहिँ पहिलो प्रायोरिटीमा राख्नेछौँ। यो अलिकति सिस्टमलाई कसेर, यसलाई चाहिँ सिस्टमलाई चाहिँ मजबुत बनाइकन विकासलाई त्यसको पछाडि लगाउने मेरो प्रमुख उद्देश्य छ। र मुख्य गरी आज हामीले विकासको जग बसाल्यौँ, हामीले समृद्धिको जग अथवा समृद्धिको यात्रा जे सुरु गर्नुपर्नेछ, यो यात्रामा युवाहरूलाई हामीले चाहिँ नि यसलाई युवा लक्षित बनाएर अगाडि बढ्नुपर्नेछ। आज राज्यले लगानी गरेको छ कृषिका क्षेत्रमा, थुप्रो पैसा, करोडौँ पैसा, अरबौँ पैसा अनुदानका रूपमा आउँछ। त्यसलाई संस्थागत गरिकन व्यवसायीकरणतिर युवाहरूलाई हामीले लक्षित गर्ने हो। आज मेरो क्षेत्रको, मेरो जिल्लाको तमाम युवाहरू अहिले पनि भारतमा हुनुहुन्छ, अहिले पनि चाहिँ नि कतिपय मत हाल्न आउन पाउने नपाउने अवस्थामा हुनुहुन्छ, कतिपय आफ्नो परिवारको एउटा चाहिँ नि लालन पालनका लागि मात्रै पनि तेस्रो मुलुक, खाडी मुलुकमा हुनुहुन्छ, कतिपय चाहिँ नि अलिकति राम्रो मुलुकमा हुनुहुन्छ। त्यस हिसाबले अब प्रत्येक वडाको टोलभित्रको पनि प्रत्येक घरको युवालाई लक्षित गरिकन हामीले व्यावसायिक यात्रा सुरु गर्नुपर्नेछ। बुदागत रूपमा भन्दा कृषिको यात्रा, यो जाजरकोट एउटा चाहिँ कृषिको हिसाबले ठुलो सम्भावना बोकेको भूगोलभित्र पर्छ। यहाँ हामीले पशुपालनको हिसाबले उन्नत जातका बाख्रा, उन्नत जातका भेडा, उन्नत जातको गाई, भैँसी, हामीले यो चाहिँ दुग्ध उत्पादनका हिसाबले, मासु उत्पादनको हिसाबले, कुखुरा उत्पादनको हिसाबले यसलाई व्यावसायिक रूपमा लिँदै यसलाई अनुदानको नीतिलाई पनि बलियो बनाइकन, किनभने यो हामी दुर्गम पहाडी क्षेत्र, यहाँको आर्थिक अवस्था अहिले पनि मजबुत भइसकेका छैन यो जिल्लाको, हाम्रो नागरिकहरूको जीवनस्तर। त्यस हिसाबले अनुदानलाई पहिलो प्रायोरिटी राख्ने, युवा लक्षित अनुदानको कार्यक्रम बनाउने, जो घरमै बसिकन व्यावसायिक यात्रा प्रारम्भ गरून्। जसले इन्जिनियर पढ्नुभएको छ, जसले डाक्टर पढ्नुभएको छ, जो ओभरसियर पढ्नुभएको छ, जसले एचएफ अयब अनमी पढ्नुभएको छ, जसले जेटिए या त चाहिँ विभिन्न टेक्निकल पार्टहरू पढ्नुभएको छ, त्यो कोही पनि युवाहरू आज बेरोजगार नरहने गरिकन प्रदेशले नीति बनाइकन, हामीले त प्रदेशको कति क्षमता हो बजेटको हिसाबले, प्रदेशले सक्दैन, प्रदेशबाट हामीलाई चाहिँ त्यो हाम्रो लक्ष्य पुरा गर्नका लागि पुरा हुँदैन, हामी केन्द्रबाट पनि जोड्नेछौँ। र मेरो चाहिँ जो अनुभव छ, मसँग जे कुराको चाहिँ अध्ययन छ, त्यस हिसाबले हाम्रा ठुला चाहिँ सहयोगी राष्ट्रहरू अमेरिका, बेलायत, युरोप लगायत भारत, यिनी सबै मुलुकहरूकोबाट हामीले सहायता लिन सक्छौँ यो समृद्धिको यात्रालाई हामीले अगाडि बढाउनका लागि। जाजरकोट त हाम्रो जल जमिन जङ्गलका हिसाबले हाम्रो चाहिँ बलियो प्रभाव राख्ने यो क्षेत्र हो। हामी त धनी क्षेत्रभित्र पर्छौँ। यहाँ नलगाड हाइड्रो पावर जो 417 मेगावाट प्रोजेक्ट हो, त्यसको आज डिपिआर फाइनल हुँदैछ। त्यो चाहिँ मेरै जन्मभूमिमा त्यसको ड्याम सायद बन्ने हो, बारेकोट गाउँपालिका वडा नम्बर 8। यो 1.5 खरबमा बन्ने प्रोजेक्ट हो। यो पनि प्रारम्भ तत्काल हाम्रै पालामा हुन्छ। केही युवाहरूलाई हामीले त्यहीँभित्र निर्माणको यात्रामा हामी जोड्छौँ, केही युवाहरूलाई हामीले चाहिँ नि यो चाहिँ नि निर्माणको क्षेत्रमा जोड्छौँ, केही युवाहरूलाई व्यावसायिक रूपले हामी अगाडि बढाउँछौँ र विभिन्न जसले चाहिँ टेक्निकल शिक्षा अध्ययन गर्नुभएको छ उहाँहरूलाई हामीले नीति बनाइकन विभिन्न खालका दार्शनिकहरूसँग साझेदारी गरिकन विभिन्न चाहिँ शक्ति राष्ट्रहरूलाई चाहिँ हाम्रो निर्माण र हाम्रो चाहिँ समृद्धिको यात्रासँग उहाँहरूलाई आह्वान गरिकन उहाँहरूको विभिन्न फन्डहरूलाई रिलिज गराइकन हरेक तहका युवाहरूलाई रोजगारी, एक घर एक रोजगारी सुरु गर्ने यात्रा प्रारम्भ हुन्छ। यो हाम्रो चाहिँ नि हामीले सबैसँग राखेको हाम्रो यो चाहिँ नि आम चाहिँ नि मतदातासँग राखेको हाम्रो प्रतिबद्धता हो र मेरो चाहिँ प्रमुख प्रतिबद्धता र प्रमुख एजेन्डा मैले फेरि पनि जोड्ने, विकासको यात्रा सुरु भएको छ। एउटा नागरिकको जीवन परिवर्तनको यात्रा सुरु गर्नुपर्नेछ। त्यो सुरु मेरै पालामा म गर्छु, किनभने यो युवालाई चाहिँ नि केन्द्रित गर्नुपर्नेछ। म आफै पनि त्यो यात्राभित्रको एउटा प्रतिनिधि हो, युवाको एउटा प्रतिनिधि हो। यस हिसाबले चाहिँ हामी चाहिँ युवाहरूलाई लक्षित कार्यक्रम अगाडि बढाउनेछौँ। जस निर्वाचनमा जनताको तिर्खा फेरिए पनि राजनीतिक दलहरूको शैली फेरिएन अर्थात् शासकीय शैली फेरिएन भन्ने आरोप छ। यो शासकीय शैली र यो राजनीतिक प्रणालीमा तपाईँले भनेका कुरा सबै सम्भव छन्? सम्भव छ। यो जुन व्यवस्था आएको छ मुलुकमा, जुन व्यवस्थामा आज हामी छौँ, यो संसारको सबैभन्दा सुन्दर व्यवस्था हो।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले पाएका छौँ र हामीसँग सबैभन्दा सुन्दर एउटा संविधान पनि छ। सबै हिसाबले हामी चाँजो पाँजो मिलाइसकेका छौँ। राज्यले पाउनुपर्ने यो एउटा जुन व्यवस्था नीतिगत कानुनी कुरा सबै कुराहरू यो देशमा प्राप्त भइसकेका छ। अब यसलाई कार्यान्वयन गर्ने कुरा हो। कार्यान्वयनको यात्रा अब जनप्रतिनिधिहरूले हिजोकै शैलीबाट होइन, अलिकति फेरिएर समय अनुकूल। अहिले त जनताले के चाहन्छ भने कतिपय जनतामा दलहरूप्रति नेतृत्वप्रतिको वितृष्णा के हो भने चुनावको बेलामा खुल्ला थुप्रो कुराहरूको आह्वान हुन्छ, ती कुराहरू चुनावपछि सम्पन्न हुँदैनन् भन्ने कुरा जो गुनासो छ नि। अब समय अलिकति धेरै अगाडि बढिसकेको छ। त्यस हिसाबले नहुने कुरा, असम्भव कुरा, जुन कुरा गर्नु छैन, जनतालाई अल्मल्याउने कुरा, कतिपय चाहिँ झुटको खेती, यो गरेर अब दलहरू टिक्न सक्दैन, नेतृत्व पनि टिक्न सक्दैन, यो लामो यात्रा पनि हुँदैन। त्यस हिसाबले सक्ने कुरा जे बोल्ने हो त्यही कुरा गर्ने हो, जे सकिन्छ त्यही कुरा बोल्ने हो र हामीले इमान्दारितालाई डगमगाउन दिने होइन। जस्तो जाजरकोटलाई निगाएर मगन्तेको क्षेत्र बनाएर थुप्रै पुस्ताले राजनीति गरे। जाजरकोट बदल्न गएकाहरू आफै बदले, तर जाजरकोटी जनता बदलिएनन्, मतलब अवस्था बदलिएन भन्ने गुनासो छ। तपाईँलाई विश्वास मानिहाल्नुपर्ने आधार चाहिँ के होइन? एउटा कुरा के हो भने यो चाहिँ केही पनि भएन भन्ने एउटा जो आम गुनासो छ नि, त्योसँग चाहिँ म सहमत छैन। धेरै कुरा भएको छ, मतलब जनताको अवस्था बदलिएन। मैले अघि जोडेँ, जनताको अवस्था बदल्ने मुद्दा नै आज मेरो प्रमुख मुद्दा हो। मैले भने नि विकासको जग त बसाल्यौँ, विकासको यात्रा सुरु भइसकेको छ। यसमा हाम्रो प्रतिनिधित्व नहुँदाखेरि पनि विकासको गति रोकिँदैन, मैले त यो भने नि। तर हाम्रो प्रमुख मुद्दा भनेको घर घरको जीवन, नागरिकको जीवन परिवर्तनको चाहिँ प्रमुख मुद्दा नारा पनि पुरानो भइसक्यो भन्ने छ नि। होइन, चुलो चौको र पानी पँधेरोको नारा राजनीतिक दलहरूका यो पुरानो होइन, यसलाई अब कार्यान्वयन गर्ने हो। यो सुरु पनि भएको छ। हिजोकै हिसाबले जाजरकोट त आज छैन नि। कति थुप्रो युवाहरू आज रोजगारीमा हुनुहुन्छ। हाम्रै जिल्लाबाट आज सहसचिव लेभलमा पुगिसक्नुभयो, उपसचिव लेभलमा पुगिसक्नुभयो। आज थुप्रो चाहिँ सयौँ युवाहरू अधिकृत हुनुहुन्छ। पुलिसको क्षेत्रमा डिएसपी, एसपी, इन्सपेक्टरहरू हुनुहुन्छ, डक्टर हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ। एउटा यात्रा त सुरु भएको छ त। यो चाहिँ हामीले ल्याएको व्यवस्थाले, हामीले चाहिँ गरेको यो चाहिँ राज्य प्रणालीले दिएको उपलब्धिको रूपमा त यसलाई पनि लिन सकिन्छ। किनभने त्यही हिसाबले लोकसेवाले चाहिँ भर्नाको प्रक्रियालाई अगाडि बढाएको छ। हाम्रो चाहिँ जाजरकोट यो पिछडिएको क्षेत्रभित्र पर्छ, समावेशीका कुरा छन्। थुप्रो तरिकाले दलितबाट आज उपसचिवहरू हुनुहुन्छ, आज चाहिँ शाखा अधिकृतहरू हुनुहुन्छ। एउटा पुस्ताले एउटा चाहिँ यो राज्य निर्माणको यो व्यवस्थापक राष्ट्र सेवाको चाहिँ यात्रा त प्रारम्भ गरेकै छ त। अरू बाँकी रहेको जो समुदाय छ, जो युवाहरूको टिम छ, यसलाई व्यावसायिक रूपमा, यसलाई रोजगारीको यात्रामा चाहिँ लिने हो। अब चाहिँ हामीले त्यसलाई नीति बनाइकन, त्यसलाई कार्यक्रम बनाइकन, त्यो लक्ष्य राखिकन, त्यो उद्देश्य राखिकन, त्यसमा 5 वर्षमा परिणाम दिने गरी यसलाई चाहिँ प्रतिशतका आधारमा हामीले चाहिँ मङ्सिरदेखि हाम्रो यात्रा सुरु हुन्छ। अर्को चाहिँ 5 वर्षको अर्को मङ्सिर आउँदाखेरि हामीले कति प्रतिशत चाहिँ बेरोजगारीको सङ्ख्यालाई भोल्युममा घटायौँ र हामीले चाहिँ कति प्रतिशत चाहिँ हाम्रो रोजगारी र व्यावसायिकतालाई बढायौँ, यो परिणाम हामी इन्डिकेटरमा चाहिँ थाहा हुने गरी दिन्छौँ, गर्छौँ। यो भन्ने मात्रै होइन, किनभने मैले अघि पनि जोडेँ नि, मेरो उमेरले अरू बाँकी यात्रालाई मलाई यहाँ चाहिँ हाइड्रोलिक ब्रेक लाग्छ। काम गर्नु छ, कुरा गर्ने होइन, काम गर्नु छ, त्यो कुरा सम्भव छ, सकिन्छ, त्यो आँट छ मसँग, त्यो मसँग दृढ सङ्कल्प छ। मेरो एउटै सपना छ। मसँग कुनै लोभ पाप कुनै कुराहरू मेरो मनमा छैन, मलाई चाहिएको पनि छैन। मलाई चाहिएको एउटै कुरा हो, मेरो जाजरकोट सुन्दर बनाउनु छ, विकसित बनाउनु छ। मेरो क्षेत्र यो पर्यटन यो के अरे यो प्राकृतिक हिसाबले सुन्दर क्षेत्र हो, भूगोलको हिसाबले मात्रै विकट हो, यो धनी क्षेत्र हो। यहाँ जल, जमिन र जङ्गल मैले अघि नै भने, यसको सदुपयोग गर्नु छ। यसका लागि म प्रतिबद्ध हुने हो। मलाई विश्वास गरेका र मलाई विश्वास नगरेका आम जाजरकोट आमा बुवा दाजुभाइको जीवन सुख सुन्दर र जीवनको यात्रा चाहिँ सुखमय बनाउने हो। र हरेक आज व्यथा पीडा जे कुराहरू छ मनभरि भारी बोकेर बस्नु भएको छ, उहाँहरूको अनुहारमा खुसी ल्याउने हो, आत्मविश्वास बढाउने हो, शान्ति ल्याउने हो। यो कुराको यात्रा सुरु हुन्छ, सकिन्छ। यो असम्भव भन्ने नै छैन। दुनियाँ परिवर्तन जसरी भएको छ, दुनियाँका जो शक्तिशाली राष्ट्रहरूमा, जे विकासशील राष्ट्रहरूमा जे हिसाबले चाहिँ एउटा गति बढ्या छ, यी कुराहरू त संसार त आज एउटा ग्लोबलाइजेसनमा गइसक्यो। यो हिसाबले संसारका सिकाइहरूलाई आफूले चाहिँ प्रयोगमा ल्याउने हो, त्यो सम्भव छ। यो असम्भव भन्ने कुराको कुनै पनि हुँदैन। हामी गन्तव्यमा छौँ। हजुर, जाँदा जाँदै जसले वेदराज सिंहलाई कर्णाली प्रदेश सभामा देख्न चाहन्छन्, तपाईँका तमाम शुभेच्छुक युवाहरू, आम जनसमुदायबाट तपाईँको खास अपेक्षा के हो?
मैले खास गरी मेरो क्षेत्रका सम्पूर्ण मेरो चाहिने देउता रूपी भगवान रूपी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जो मेरो नेता मेरो कार्यकर्ता र आम मतदाता हुनुहुन्छ यहाँहरूलाई मेरो बिन्ती छ एकपटक हामीले यो समृद्धिको यात्रा पुरा गर्नुपर्नेछ आर्थिक क्रान्तिको यात्रालाई पुरा गर्नुपर्नेछ बेरोजगारीको यो पीडालाई चाहिँ हामीले अन्त्य गर्नुपर्नेछ हामीले चाहिँ जे खालको चाहिने यो चाहिने भूगोलको हिसाबले विकासको अहिलेसम्म चाहिने हाम्रो चाहिने खास गरी देखिने गरी जनताले आफ्नो आँखाले देख्ने गरी र उनको हृदयले महसुस गर्ने गरी विकासको यात्रा पनि सम्पन्न गर्न बाँकी छ यो यात्रा सम्पन्न गर्नुपर्नेछ मसँग एउटा दृढ सङ्कल्प छ मसँग इमान्दारिता छ मसँग इच्छा शक्ति छ मसँग योग्यता र क्षमता पनि छ यस हिसाबले आम चाहिँ यो क्षेत्रका मतदाताहरूले मलाई विश्वास गर्नुहोस् मलाई मतदान गर्नुहोस् मेरो गठबन्धनमा प्रतिनिधि सभामा शक्तिबहादुर बस्नेत हुनुहुन्छ हाम्रो काङ्ग्रेसको तर्फबाट प्रतिनिधि सभामा हाम्रो चाहिँ उम्मेदवार छैन हाम्रो साझा उम्मेदवार शक्तिबहादुर बस्नेत हो शक्तिबहादुर बस्नेतले लिएको चुनाव चिन्ह गोलाकारभित्रको हँसिया हतौडामा हामी आम काङ्ग्रेसीहरूले पनि मतदान गर्नमा आह्वान गर्छु हाम्रो चाहिँ साझा उम्मेदवार शक्तिबहादुर बस्नेत हो प्रदेशमा माओवादी केन्द्रको उम्मेदवार नभएकाले प्रदेशमा माओवादी केन्द्रको सम्पूर्ण नेता कार्यकर्ता र आम मतदाताको साझा उम्मेदवार म आफै हो र मेरो पार्टीको चुनाव चिन्ह जो रुख छ यो चाहिँ आम माओवादी नेता कार्यकर्ता र मतदाताको पनि उहाँहरूको चुनाव चिन्ह यही हो यस हिसाबले हामीले हाम्रा पार्टीका सङ्गठनहरूलाई पनि जोगाउनु छ हिजो हामीले वर्षौँदेखि पञ्चायतको अन्त्य हुँदै आज चाहिने बहुदल ल्याइकन गणतन्त्र आउँदासम्म हाम्रो हजारौँ शहीदहरूले चाहिँ रगत बगाउनु भएको छ हाम्रो हजार योद्धाहरूको योगदान छ हाम्रो नेताहरूको लगानी छ यो सङ्गठनहरूका हाम्रो मूल्य र मान्यताहरूलाई पनि जोगाउनु छ हामीले गरेको लगानीको मूल्य लिने बेला आएको छ यो अहिले परिणाम लिने बेला आएको छ त्यसकारण सबैसँग मेरो चाहिँ आग्रह छ माओवादी केन्द्र र काङ्ग्रेसका तमाम मतदाता नेता कार्यकर्ताहरूलाई आह्वान छ गठबन्धनमा इमान्दारिताका साथ मतदान गरिदिनुहोस् हामी चाहिँ एउटै भएर आएका छौँ हाम्रो चाहिँ यो यात्रा 5 वर्षको होइन नेपालको निर्वाचन सम्बन्धी कानुनी व्यवस्थाले एउटै दलले अहिले चाहिँ के छ भने पूर्ण बहुमत लिने अवस्था छैन थुप्रो दलहरू भएनाले यो गठबन्धनको यात्रा नेपाललाई समृद्धिको यात्रा विकासको यात्रा आर्थिक क्रान्तिको यात्रा सम्पन्न नगरुन्जेलसम्म हाम्रो गठबन्धनको यात्रा पनि जारी रहन्छ यो 10 वर्ष जान सक्छ त्यस हिसाबले हामी चाहिँ सबैलाई म अपिल गर्छु हाम्रो चुनाव चिन्ह प्रतिनिधि सभामा हँसिया हतौडा प्रदेश सभामा रुखमा मतदान गर्नुहोस् खास गरी मलाई यहाँहरूले सेवा गर्ने मौका दिनुहोस् म यहाँहरूले बोगाएको अभावको भारी पीडाको भारी बेरोजगारीको भारी यहाँहरूको मनभरि भएका चाहिने यो चाहिने जुन गुनासाको भारी र विकास नभएको ठाउँहरूको समस्याको भारी यो सबै भारीहरू म बोक्न तयार छु म युवा हुनका नाताले मसँग दृढ सङ्कल्प र इच्छा शक्ति छ यो कुराका लागि चाहिँ म तयार छु र यही व्यस्त समयको बिचमा पनि समय मिलाइदिनु यहाँलाई धेरै धेरै धन्यवाद हस् यहाँलाई पनि धेरै धन्यवाद मलाई यो चाहिँ बागमती टेलिभिजन मार्फत मेरो आम चाहिने मतदाता र मेरो देशभरिको चाहिने हाम्रा गठबन्धनभित्रका नेता कार्यकर्ताहरूसँग मेरो चुनावको विषयमा केही आफ्नो चाहिने प्रतिबद्धताहरू राख्ने मौका दिनुभएकोमा बागमती टेलिभिजनको परिवार र यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु र आभार प्रकट गर्न चाहन्छु हस् धन्यवाद दर्शकबिन उहाँ हुनुहुन्थ्यो वेदराज सिंह वाम लोकतान्त्रिक गठबन्धनका साझा उम्मेदवार नेपाली काङ्ग्रेस जाजरकोटका सभापति यसकारण मेरो उम्मेदवारीको यो विशेष अङ्क आजलाई यहीँ टुङ्गिन्छ बागमती टेलिभिजन हेर्दै गर्नुहोला म पनि बिदा चाहन्छु नमस्कार